हेलो नमस्ते, लोकसेवा आयोगको अधिकृत नासु तथा खरिदार र कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूले मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सनुहोला। म शिव, जाउँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरू कसरी गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेको छु। अब हामी नेक्स्टतर्फ जान्छौँ। यहाँनिर क्वेसन नम्बर वानमा के भनेको छ भन्दाखेरि, इन्सर्ट कपी फर्स्ट टु सिक्स लाइन फ्रम ई टाइपिङ इन वर्ड भनेको छ। यो अघिको जस्तै भइहाल्यो। फर्स्ट टु सिक्स लाइन भनेको तपाईँले पहिलोदेखि लिएर छैटौँ लाइनसम्म चाहिँ कपी गरेर हामीले ल्याउनु पऱ्यो। यो हामीले अघि गरे जस्तै हो, इन्सर्ट द मिनिमम सिक्स लाइन भनेको जस्तै हो यो पनि। यसको लागि हामी के गर्छौँ, इङ्ग्लिस टाइपिङको फाइललाई ओपन गर्छौँ। त्यसपछि छ लाइन भनेको छ होइन, यो जस्तै तपाईँले छ लाइन टाइप गर्नु भएको छ भने तपाईँले तिनवटा लाइन मात्र टाइप गर्नु भएको छ भने त्यो कसरी गर्ने, छ लाइन कसरी बनाउने भन्ने कुरा मैले तपाईँहरूलाई अगाडिको भिडियोहरूमा पनि सिकाइसकेको छु। यहाँनिर फेरि म बताउँदैछु। यहाँनिर मैले यो तिनवटा लाइनलाई चाहिँ सेलेक्ट गरेँ, कन्ट्रोल सीले कपी गरेँ अनि यहाँबाट क्लोज गरिदिएँ। त्यसपछि सेटिङको फाइललाई ओपन गर्नु पऱ्यो अनि यहाँनिर कन्ट्रोल भीले पेस्ट। अब यसलाई हामी छ लाइन बनाउँछौँ। यसलाई चाहिँ मैले कपी गरिराखेँ, कन्ट्रोल सीले कपी, त्यसपछि यहाँनिर मुनिपट्टि आएर कन्ट्रोल भीले पेस्ट। अझै यो माथि स्पेस आइरहेछ, अर्को प्याराग्राफ बनिरहेछ, यसको लागि म यहाँ छेउमा क्लिक गरेर ब्याक स्पेस थिच्छु। जुन इन्टरको माथिपट्टि हुन्छ नि ब्याक स्पेस हो, त्यो चाहिँ ब्याक स्पेस थिच्नुहोस्। हाम्रो यो बिचको स्पेस हट्छ। अब हाम्रो नेक्स्ट क्वेसनमा छ, टाइप टेक्स्ट इन टप अफ प्याराग्राफ भनेको छ। तपाईँले टेक्स्ट टाइप गर्नु पऱ्यो सबभन्दा माथिपट्टि। यसको लागि के गर्छौँ, हामी सेटिङलाई ओपन गर्छौँ अनि यहाँ टपमा लेख्नु पऱ्यो। हामीले यसको ओको छेउमा क्लिक गरेर इन्टर गर्नुहोस्। हाम्रो यो तल झर्छ अनि यहाँ माथि क्लिक गर्नुहोस्। यहाँनिर लेख्नुहोस् टेक्स्ट। अब त्यसरी नेक्स्ट क्वेसनमा छ, एप्लाई बोल्ड डबल स्ट्याक थ्रु स्ट्रिङ फन्ट 14 PT इन टाइपिङ कन्टेन्ट्स भनेको छ। तपाईँले जुन टाइप गर्नुभयो नि, जुन टेक्स्ट भनेर वर्ड टाइप गर्नुभयो, त्यसमा चाहिँ तपाईँले बोल्ड अनि डबल स्ट्राइक थ्रु अनि स्ट्रिङ फन्ट 14 भनेको छ। अब यसको लागि हामी के गर्छौँ, सेटिङको फाइललाई ओपन गर्छु, यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, बोल्ड गर्नुहोस् यहाँबाट अनि डबल स्ट्राइक थ्रुको लागि फन्टको मोर अप्सनमा गएर यहाँबाट डबल स्ट्राइक थ्रु भन्ने छ, यसमा क्लिक गर्नुहोस्, ओके गरिदिनुहोस्। अनि स्ट्रिङ टु फन्ट भन्ने छ। अहिले चाहिँ हाम्रो यो टेक्स्ट चाहिँ 11 हो, यसको साइज चाहिँ हामीले कति राख्नु भनेको थियो, 14 भनेको थियो। यहाँ 14 टाइप गरिदिनुहोस् अनि इन्टर गर्नुहोस्। अब फेरि मैले क्वेसनतर्फ लगेँ। यहाँ स्ट्रिङ भनेको छ नि, यहाँ तपाईँलाई म एकछिन होल्ड गरेर देखाउँछु। यहाँनिर हेर्नुहोस् ग्रो फन्ट, अर्को छ स्ट्रिङ फन्ट। यो स्ट्रिङ भनेको यो तपाईँको घटाउने हो, तर चाहिँ यसमा चाहिँ हामीले बढाउनु पऱ्यो किनकि त्यो फन्टको साइज कम थियो, हामीले बढायो। यो स्ट्रिङको मिनिङ भनेको घटाउने चाहिँ हो, यो चाहिँ त यहाँ 14 PT भएको कारणले हामीले के गर्नु पऱ्यो, यसको साइज चाहिँ बढाउनु पर्ने भएको थियो। यदि तपाईँहरूले माइक्रोसफ्ट वर्डको पार्टहरू हेर्नु भएको छैन भने सो प्लिज पहिला माइक्रोसफ्ट वर्डको पार्टहरू हेर्नुहोस् अनि मात्र यो कम्प्युटर स्किल टेस्टको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। किनकि यो क्वेसनहरू सिकाउँदाखेरि नि मैले सबै अप्सनहरूको बारेमा डिटेलमा बताउन म तपाईँलाई सक्दिनँ, त्यसको लागि तपाईँहरूले माइक्रोसफ्ट वर्डको पार्टहरू हेर्नुपर्ने हुन्छ। त्यसमा मैले सबै अप्सनहरूको बारेमा यिनीहरूको बारेमा डिटेलमै सिकाएको छु। यदि त्यो माइक्रोसफ्ट वर्डको पार्टहरू हेरेर यदि यो प्र्याक्टिस गर्नुहुन्छ भने झन् तपाईँहरूलाई एकदमै सहयोग पुग्छ यो प्र्याक्टिस गर्नलाई। अब हामी त्यसरी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। एप्लाई लोकसेवा आयोग इन देवनागरी फर्म वाटरमार्क भनेको छ। तपाईँले चाहिँ देवनागरी भनेको नेपालीमा लोकसेवा आयोग भनेर लेख्नु पऱ्यो है यो वाटरमार्कमा चाहिँ। अब यसको लागि हामी के गर्छौँ, यसलाई मैले मिनिमाइज गरिदिएँ। सेटिङको फाइललाई ओपन गर्नुहोस्, वाटरमार्कको लागि पेज लेआउटमा गएर यहाँबाट वाटरमार्क भन्ने छ, यसमा जानुहोस्। त्यसपछि कस्टम वाटरमार्कमा जानुहोस् अनि यहाँ टेक्स्ट वाटरमार्कमा जानुहोस् अनि यहाँनिर तपाईँले फन्ट चुज गर्नुपर्ने हुन्छ। यहाँनिर फन्ट हाम्रो क्यालिबरी छ, यहाँबाट तपाईँले प्रीति फन्ट चुज गर्नु पऱ्यो। यहाँ मैले सिधै टाइप गरिदिएँ प्रीति, यहाँ आयो। कोही कोही साथीहरू प्रीति फन्ट प्र्याक्टिस गरेको हुन्छ, कोही साथीहरू युनिकोडबाट टाइप गरेको हुन्छ। यदि तपाईँहरू युनिकोडबाट टाइप गर्नुहुन्छ भने त्यसको लागि यहाँ मुनिपट्टि आउँछ होइन, त्यहाँबाट तपाईँले फन्ट चुज गरेर यहाँबाट तपाईँले फन्ट
चुज गर्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। अहिले चाहिँ देखाउनलाई मैले प्रीति फन्ट यहाँबाट चुज गरेँ। अब यहाँनिर तपाईँले टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ, लोकसेवा आयोग भनेर लेख्नु पऱ्यो यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँनिर प्रीति फन्ट चुज गरेँ पनि यहाँनिर हाम्रो इङ्ग्लिस टाइपिङ भइरहेको हुन्छ, तर ओके गरेपछि त्यहाँनिर नेपाली देखिन्छ। अब यसको लागि तपाईँलाई थाहा हुनु पऱ्यो कुन चाहिँ लेटरमा, जस्तै एनमा ल छ, त्यसै गरी यहाँ लोक, अनि यहाँनिर सेवा आयोग भनेर लेख्नु पऱ्यो। अब यति लेखेपछि ओके गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो लोकसेवा आयोग भनेर यहाँनिर आइसक्यो। त्यसरी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। इन्सर्ट सिम्बल भनेको छ, यस्तो खालको सिम्बल तपाईँले इन्सर्ट गर्नुपर्ने हुन्छ। अब यसको लागि मैले सेटिङको फाइल ओपन गरेँ, अनि इन्सर्टमा गएर यहाँबाट सिम्बल भन्ने छ यसमा जानुहोस्, त्यसपछि मोर सिम्बल भन्ने छ यसमा क्लिक गर्नुहोस्, अनि यहाँबाट वेबडिङ भन्ने चुज गर्नुहोस्, त्यसपछि यो साउन्ड यहाँनिर छ हाम्रो यो स्पिकरको, यसमा क्लिक गर्नुहोस् अनि इन्सर्ट गरिदिनुहोस्। अब यसलाई क्लोज। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सिम्बल आइसक्यो। हस् त, आजलाई दिने नेक्स्ट भिडियोमा हामी अवश्य भेट्छौँ। भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्, केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस्। आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस्। मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। थ्याङ्क यू, धन्यवाद।